गर्नुमा उद्देश्य बताउनु भएको थियो। हिजो हामीहरूले प्रथम श्लोक चिन्तन गरेका थियौं। किंचित कुतूहलेनैव विदुषां प्रियकाम्यया मंगलाचरणं कृत्वा बोधसारो निरूप्यते। म स्क्रिन शेयर पनि गर्दछु, हजुरहरुसित पुस्तक छ छैन होला। देखिएको छ होला हैन? किंचित कुतूहलेनैव विदुषां प्रियकाम्यया। यहाँ यो पंक्तिद्वारा ग्रन्थकारले बोधसार निर्माण गर्नुमा आफ्नो प्रयोजन बताउनु भएको छ। किन बोधसार निरूपण गर्न पर्यो, किन बोधसार बनाउनु पर्यो? यसमा किंचित कुतूहलेनैव यो शब्दको धेरै चिन्तन गरेका थियौं हामीहरूले। एउटा चिन्तन यस्तो पनि हुन्छ, कुतूहल भनेको त्यो आनन्दको अनुभूतिमा डुब्दा के मबाट ग्रन्थ लेखियो र भने जस्तो नै हुन्छ क्या। थाहा नै पाएको थिएन मैले, एक्कासी यस्तो भयो र मबाट ग्रन्थ लेखियो र भने जस्तो भाव पनि निक्लिन्छ। त्यो मस्तीमा लेखिएको, यो आनन्दको अनुभूतिमा लेखिएको। तसर्थ उहाँले भन्नुहुन्छ कुतूहल शब्दद्वारा कुनै काम भएको छ, मैले थाहा नपाउँदा नपाउँदै एउटा काम भएको छ, त्यो काम हो बोधसार ग्रन्थ लेखन। हामीहरूले धेरै विद्वानहरूलाई श्रवण गर्ने गर्दछौँ। भगवान शंकराचार्यका अनुयायी धेरै विद्वानहरूमा अप्पय दीक्षितका नाम हामी सबैले सुनेका छौँ। उहाँले वेदान्तमाथि धेरै ग्रन्थहरू, 100 भन्दा पनि धेरै ग्रन्थहरू लेखेर वेदान्तलाई परिपुष्ट गर्नुभएको छ, पूर्ण बनाउनु भएको छ। उहाँले एक दिन लाग्यो यत्रो वेदान्तको चिन्तन गर्दा गर्दै मैले ब्राह्मी स्थितिलाई प्राप्त गरेको छु कि छैन। म होस हवासमा रहेको बेलामा, ठिक ठाउँमा रहेको बेलामा त ब्रह्मको चिन्तन गरिरहेको छु, म बेहोस भएको बेलामा ब्रह्मको चिन्तन बन्छ कि बन्दैन भनेर उपाय गर्नुभयो। के गर्ने होला? म ज्ञानी भएको छु कि छैन? मेरो बेहोसीको स्थितिमा ब्रह्मचिन्तन बन्छ कि बन्दैन भनेर। अनि उहाँले धेरै भाङ खानुभयो भन्ने प्रसिद्धि छ। यति धेरै भाङ खानुभयो, धान्नै नसक्ने गरे भाङ खानुभयो। अनि शिष्यहरूलाई भन्नुभयो, हे शिष्य हो, मैले भाङ खाएर नसामा रहेको बेलामा केही बगबग गरे भने, केही बोले भने त्यो लेखे है तिमीहरूले भनेर उहाँले भनेपछि अनि उहाँले भाङ खानुभयो। खाएपछि एकदमै नसा चढिसकेपछि उहाँले बगबग गर्नुभयो। त्यसैलाई शिष्यहरूले लेखेका थिए, त्यसैलाई हामीले आत्मार्पणस्तुति भन्ने गर्दछ। यो आत्मार्पणस्तुति उहाँले होस हवासमा लेख्नु भएको होइन कि, एकदमै नसामा गएर बेहोसीको स्थितिमा के हुन सक्दो रहेछ मबाट भनेर त्यो चिन्तन गर्नको लागि लेख्नुभयो। हामीहरूलाई सबैलाई यादै छ त्यति मिठो स्तुति उहाँले लेख्नुभयो। अनि त्यसपछि उहाँलाई लाग्यो कि म बेहोसीमा पनि भगवत चिन्तन मबाट बन्दो रहेछ भने। त्यस्तै प्रकारले ग्रन्थकारले यहाँ भन्दै हुनुहुन्छ, कुतूहल भनेको म बेहोस रहँदा, त्यो आनन्दको अनुभव गरिरहँदा कुनै काम भयो होला, त्यही काम हो यो बोधसार। मैले होस हवासमा एकदमै प्रयासपूर्वक खुब शास्त्र पढेर यताउता शास्त्र हेरेर मैले लेखेको होइन यो ग्रन्थ भनेर यहाँ एउटा भाव व्यक्त गर्नुभएको छ। हिजो हामीहरूले दुईटा मात्रै चिन्तन गर्यौं। एउटा, ज्ञानी भइसकेपछि ज्ञानीले के गर्नुपर्दछ। त्यसमा दुईटा उत्तर आएको थियो। ज्ञानी भइसक्यो भने त्यसले केही पनि गर्नु पर्दैन। भगवानले गीतामा भन्नुहुन्छ नि, हे अर्जुन, मलाई किने नानवाप्तम अवाप्तव्यम, मैले नपाएको चिज केही पनि छैन, मैले पाउनुपर्ने केही पनि छैन। यस्तो स्थितिमा ज्ञानी चुपचापसित बस्नु पर्दछ, केही नगरिकन बस्नु पर्दछ। यो ज्ञानीको लक्षण हो भनेर हामीले चिन्तन गरेका थियौँ। ज्ञानीले के गर्नु पर्दो रहेछ?
केही नगरिकन बस्न सक्नुपर्दछ। अनि नरहरिजीले आफूलाई ज्ञानी भन्नुहुन्छ अनि ग्रन्थ किन लेखिराख्नु भएको छ? एउटा महात्मा थिए के महात्मा, एउटा शिष्य पनि थियो महात्माको। ती महात्माले आफ्नो शिष्यलाई लिएर गाउँ प्रति गाउँ विचरण गरिरहेका थिए। एउटा नयाँ गाउँमा पुगेपछि चतुर्मासको समय आरम्भ भयो। अनि गुरुदेवले भन्नुभयो, हे शिष्य, अब चतुर्मासको समय आरम्भ भयो। चतुर्मासमा यत्र तत्र भ्रमण गर्नुभन्दा एक ठाउँमा स्थिर रहेर बस्न राम्रो हुन्छ। तसर्थ यही गाउँमा बस्ने इच्छा भयो, ल कुरा गर भनेपछि शिष्यले गएर कुरा गरेपछि ग्रामीणले भने, ठिक छ, कुनै महात्मा आएर चतुर्मास गर्न चाहनुहुन्छ भने हामी जो सक्दछौँ सेवा गर्दछौँ भनेर ग्रामीण व्यक्तिहरूले पनि भनेपछि महात्मा त्यही चतुर्मास गर्ने निर्णय गर्नुभयो। अब चतुर्मास महात्मा बसिसकेपछि केही न केही हुनुपर्दछ। बिहानको समयमा म एउटा प्रवचन गर्छु, त्यो प्रवचन सुन्नको लागि तिमीहरू आउने गर, सत्सङ्ग गर्छु, तिमी श्रवण गर्नलाई आउने गर। शरीरलाई शान्त गर्नको लागि तिमीले शुद्ध छौ भने मनलाई शान्त गर्नको लागि पनि प्रवचन श्रवण गर्नुपर्दछ भनेर महात्माले यसरी भनेपछि सबैले निर्णय गरे। अनि बिहानको समयमा प्रवचन सुन्न आउन थाले। केही दिनसम्म प्रवचन चल्यो। गाउँका मान्छेहरूलाई अत्यधिक आनन्द आयो, किनकि महात्माले केवल ग्रन्थका कुरा गर्नुहुन्थेन, महात्माले आफ्नो अनुभव पनि मिसाउनुहुन्थ्यो। आफ्नो आनन्दको अनुभूतिलाई प्रतिपादन गर्नुहुन्थ्यो। त्यो प्रतिपादन गरिरहँदा ग्रामीण व्यक्ति अत्यधिक प्रसन्न भएर भन्दछन्, हे गुरुदेव भनेर गुरुदेवलाई केही जिज्ञासा राख्न थालेका थिए। गुरुदेवले भन्नुभयो, म अहिले व्यस्त छु भनेर भित्र जानुभयो। अनि शिष्यलाई आएर भन्दछन्, तिम्रा गुरुदेव व्यस्त छु भन्नुहुन्छ, के गर्नुहुन्छ त नि? 1 घण्टा त हामीलाई प्रवचन सुनाउनुहुन्छ, भित्र गएर के गर्नुहुन्छ? ध्यान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, जप गर्नुहुन्छ, समाधिस्थ हुनुहुन्छ, के गर्नुहुन्छ? यति राम्रो प्रवचन दिने गुरुले पक्कै पनि शास्त्रीय विधि विधान अनुसार केही कर्म गर्नुहुन्छ होला भनेर ग्रामीण व्यक्तिहरूले शिष्यलाई सोधेपछि शिष्यले भन्दछ, केही पनि गर्नुहुन्न। गुरुदेव फेरि ग्रामीणले भन्दछन्, यस्तो त हुन सक्दैन, केही त केही पक्कै गर्नुहुन्छ होला, ठुला महात्माहरूले त भजन गर्दछन्, तसर्थ भजन गर्नुहुन्छ होला भनेर सोधिरहँदा शिष्यले फेरि पनि भन्दछन्, केही पनि गर्नु हुँदैन। के गर्नुहुन्छ त भन्दा शिष्यले भन्दछ, टिभी हेरेर बस्नुहुन्छ भनेपछि गाउँका मान्छेले भने, टिभी हेरेर बस्नुहुन्छ? तिनै गाउँका व्यक्तिहरू बीचमा एउटा व्यक्ति थिए, वृद्ध थिए, उनले भने, न टिभी हेरेर बस्नुहुन्न। यदि टिभी हेरेर बसेका भए भित्र टिभीको संस्कार हुन्थ्यो र त्यो प्रवचनमा कहिलेकाहीँ झल्किहाल्दथ्यो, निक्लिहाल्दथ्यो, किनकि जस्तो पान गर्दछौँ हामीले त्यो निक्लिहाल्दछ। त्यही भएर नेपालीमा भनिन्छ नि, मुला खाई वन पस, अदुवा खाई सभा बस। यदि हामीले केही खाएका छौँ भने त्यो निक्लिहाल्दछ। आँखाबाट कानबाट पनि हामीले केही पान गरेका छौँ भने त्यो भित्र तरङ्गित बनिरहेको हुन्छ र मुखबाट निक्लिहाल्दछ। तसर्थ महात्माको यत्रो दिन प्रवचन सुन्यौँ, टिभीका कुरा आएको छैन, त्यही भएको हुनाले टिभी त भक्कै हेर्नु हुँदैन भनेर वृद्धले भनेपछि सबै गाउँले भने कि यो कुरो सही हो, टिभी हेरेका भए टिभीको गन्ध आउनुपर्ने, कहिले पनि हामीले टिभीको गन्ध फेला पारेन। त्यसपछि फेरि सोद्धछन्, के गर्नुहुन्छ? ल भन, टिभी त हेर्नु हुँदैन भनेपछि शिष्यले भन्दछ, तपाईँहरूले टिभी हेर्दा के गर्नुहुन्छ भन्दा सबैले भने, टिभी हेर्दा हामीले यो हेर्दछौँ, यो चित्र देखिएको छ, यो घटना घटिरहेको छ, तर होइन, तर भएको छैन भन्ने बुझ्दछ। त्यस्तै प्रकारले महात्माजीले पनि दिनभरि यी सांसारिक पदार्थहरू हेर्नुहुन्छ, देख्नुहुन्छ, तर के चिन्तन गर्नुहुन्छ? यो देखिएको त छ, तर यो वास्तवमा छैन।
यो चिन्तन गरेर बस्नुहुन्छ। ज्ञानीहरूले पनि के गर्ने रहेछ बुझियो नि, यो सारा संसार देखिएको त छ तर यो वास्तवमा होइन, यो स्वप्नमा देखिएको पदार्थ जस्तो हो, यो सबै असत हो, मेरो भित्र संस्कार यस्तो थियो र यो देखिएको वास्तवमा यो पदार्थ छँदै छैन। यसरी अनि उनीहरूलाई लाग्यो कि टिभी हेर्नेको अर्थ के रहेछ, टिभी हेर्नु भनेको के रहेछ, देखिएको त छ तर यो घटना घटेको छैन। तसर्थ कसैले कसैलाई पिटिरहेको हुन्छ, दर्शकहरूले ताली बजाइरहेका हुन्छन्, कसैले कसैलाई मारिरहेको हुन्छ, दर्शकहरू आनन्दमा ताली बजाउँछन्, सिटीहरू बजाउँदछन्, किनकि उनीहरूलाई थाहा छ यो देखिएको त हो तर छैन। त्यस्तै प्रकारले यो संसारलाई ठुलो ठुलो हेरेर यो संसार छैन भन्ने अनुभूति गरेर ज्ञानी बस्नु पर्दछ भने तपाईँले किन ग्रन्थ लेखिराख्नु भएको छ? यो ज्ञानीको स्वभाव, सहज अवस्थामा बस्नु पर्दछ, ननिदाइकन नचिताइकन बस्नु पर्दछ। यो ज्ञान भइसकेपछिको स्थिति हो है। एउटा स्थिति हामीले यो चिन्तन गरेका थियौँ हिजो। अर्को स्थिति के हुन्छ भने ज्ञानीले केही पनि गर्न सक्दछ भने नराम्रा कर्म किन गर्दैन, ग्रन्थ लेखन जस्ता राम्रा कर्म नै किन गर्दछ? यो प्रश्नमा पनि धेरै जस्तै हुन्छ नि, आजभोलि हजुरहरूले भ्याक्सिन लगाउनु भयो कि लगाउनु भएन? दुईटै डोज लगाइसकेपछि नि सरकारले के भन्दछ भने भ्याक्सिन लगाउनुभन्दा पहिला तपाईँको जो स्थिति छ भ्याक्सिन लगाएपछि नि तपाईँ त्यस्तै गर्नु होला है यार। मास्क लगाएर हिँड्नु होला, सेनिटाइजर प्रयोग गरिराख्नु होला, अलिअलि ज्वरोहरू आएको छ भने आफूलाई आइसोलेसन गरिहाल्नु होला इत्यादि। जो भ्याक्सिन लगाउनुभन्दा पहिलाको स्थिति छ नि सेम मतलब त्यही स्थिति भ्याक्सिन लगाइसकेपछि नि गर्नुपर्दछ। त्यस्तै प्रकारले ज्ञान हुनुभन्दा पूर्वमा जुन कर्महरू तपाईँले गर्नुभएको थियो ज्ञान भइसकेपछि पनि ती कर्मलाई छोड्नु हुँदैन। तसर्थ ज्ञानी भइसकेपछि उसलाई पाप लाग्दैन, जे गर्न पनि पाउँदछ, तर पनि उसले सत्कर्म नै गर्दछ, किनकि ज्ञान हुनुभन्दा पूर्व उसले त्यस्ता कर्म गरेको थियो। यो कुरा पनि हामीले बुझ्यौँ, दुई चारवटा दृष्टान्त दिएर मैले सम्झाएको थिएँ। अब यहाँ अगाडि भन्नुहुन्छ यति मात्रै प्रयोजन होइन, टीकाकारले भन्नुभएको छ परम प्रयोजनम आहा। मस्तीमा मात्रै लेख्नु भएको होइन, बेहोसीमा मात्रै लेख्नु भएको होइन, अपितु नरहरिजीले चाहनुहुन्छ विद्वान व्यक्ति पनि तरोस् भन्ने, त्यही भएको हुनाले लेख्नु भएको विदुषाम प्रिय काम्यया। अब यहाँ अलिकति गाह्रो छ, विद्वानको हित चाहँदै विद्वान पनि तरोस् भन्नको लागि यो बोधसार लेखिएको। अरू अरू ग्रन्थ नजानेका व्यक्ति तरुण भन्नको लागि जानेर भने यो बोधसार झापला खेलका परिवारले जति राम्रोसित श्रवण गर्न सक्दछन् अरूले सक्दैनन्। अरूलाई त हामी साना ग्रन्थहरू श्रवण गराइराख्दछौँ, तिमीहरू ज्ञानी भएका छैनौ, ज्ञान श्रवण गरेका छैनौ, अहिले तिमीले यो सुन यो सुन यो सुन भनेर। तर यहाँ त कसलाई यो उपदेश दिइराखेको छ जसले ज्ञान प्राप्त गरिसकेको छ, उपनिषद आदि सुनिसकेको छ, ब्रह्मसूत्र आदि सुनेको छ, गीता आदि श्रवण गरेको छ भने आफूलाई टटोल्नको लागि लेखिएको ग्रन्थ हो। त्यही भएर भन्नुहुन्छ विदुषाम प्रिय काम्यया। विद्वानले पनि विद्वान मुक्तिलाई प्राप्त गरोस् भन्नको लागि, जानेको व्यक्तिले पनि मुक्तिलाई प्राप्त गरोस् भन्नको लागि यो ग्रन्थ लेखिएको। अब यहाँ जानेको व्यक्तिले मुक्ति प्राप्त गरोस् भनिरहँदा अलि अप्ठ्यारो लाग्दछ। शास्त्र त जानेको छ तर शास्त्रको सारलाई निकाल्न जानेको छैन कि। शास्त्र त कल्पवृक्ष हो, जे चाहनुहुन्छ शास्त्रबाट त्यही निक्लिन्छ। वेदलाई कल्पवृक्ष भनिन्छ। यदि वेदलाई माध्यम बनाएर तपाईँले कुनै पनि गर्न चाहनुहुन्छ वेदले सपोर्ट गरेको देखिन्छ क्या। त्यही भएर दक्ष प्रजापतिका धेरै सन्ततिहरू उत्पन्न भए। सन्ततिहरू उत्पन्न भएपछि बालाई भन्दछन् हामीले के गरौँ भन्दा जङ्गलमा गएर साधना गर, बलिष्ठ बनेर आओ, अनि तिमीद्वारा मैथुनी सृष्टि गर्ने हो
भनेर जङ्गल साधना गर्न पठाउनु भएको थियो। नारदजी गएर प्रश्न सोध्नुहुन्छ, दुवैतिर बग्ने नदीको नाम के हो भनेर। के सोध्नुहुन्छ? दुवैतिर बग्ने, धेरै प्रश्नहरू छन्, त्यसमा दुवैतिर बग्ने नदीको नाम के हो ल भन भनेर सोध्नुहुन्छ। सोद्धाखेरि उनीहरूले उत्तर दिन सक्दैन। अनि नारदजीले गाली गर्नुहुन्छ, यदि जा पनि जान्दैनौ तिमीहरूले साधना गरेर के पाउँछौ भनेर गाली गरेपछि ती सबै 60,000 छोराहरूले, दक्ष प्रजापतिका छोराहरूले प्रार्थना गर्दछन्, हजुरले भनिदिनुहोस् न त भन्दा नारदजीले भन्नुहुन्छ, म त्यसै भन्दिनँ, मलाई गुरु मान, मबाट दीक्षित बन, अनि बल्ल म भन्छु भनेपछि सबैले स्वीकार गरे, दीक्षित भए। दीक्षित भएपछि नारदजीले भन्नुभयो, दुवैतिर बग्ने नदीको नाम हो वेद। वेदबाट जस्तो चाहनुहुन्छ त्यस्तै अर्थ निकाल्न सक्नुहुन्छ। तसर्थ वेदलाई कल्पवृक्ष भनिन्छ। तर यसबाट के निकाल्ने हो त नि, कसरी निकाल्ने हो त नि, यो सबैले जानेका हुँदैनन्। त्यो जनाउनको लागि मैले बोधसार नामक ग्रन्थ लेखिरहेको छु। विदुषाम प्रिय काम्यया। एउटा पण्डितजी हुनुहुन्थ्यो, साना साना दृष्टान्तद्वारा सम्झाउँछु म हजुरहरूलाई सजिलो होस् भन्नको लागि। उहाँले महाभारतको कथा गर्ने निर्णय गर्नुभयो। अनि महाभारतमा त 1,00,000 श्लोकहरू छन्। कयौं 6-7 महिना लाग्यो कि त कथा गर्दा। एउटा परिवार थियो, एउटा त्यो परिवारलाई सुनाउने गर्नुहुन्थ्यो। परिवारले पनि दत्तचित्त लागेर सुन्दथ्यो। अब सुनिसकेपछि 6-7 महिनासम्म सुनाइसकेपछि अब ग्रन्थको पूर्णाहुति हुने बेलामा ती पण्डितजीले सोध्दछन्, हे श्रोता हो, हे भक्त हो, तिमीहरूले 6-7 महिनादेखि मबाट महाभारत श्रवण गर्यौ, के बुझ्यौ? यो आज म तिमीहरूलाई प्रश्न राख्दैछु, पक्कै पनि तिमीले राम्रा कुरा बुझ्यौ होला भनेर पहिला सेठलाई सोध्नुहुन्छ के, हे सेठ तिमीले के बुझ्यौ महाभारत सुनेर ल भन त भन्दा सेठले भन्दछ, महाराज मैले यति चिज बुझेँ, सुईको टुप्पो जति पनि सामान आफ्नो अर्कालाई दिनु हुँदो रहेनछ। भाइ भाइमा लडाइँ भइरहेको थियो हाम्रो, छोड्दे त नि भाइ हो भनेर छोडेको थिएँ। महाभारत श्रवण गरेर यो बुझेँ मैले, सुईको टुप्पो राख्ने ठाउँ जति पनि अरू कसैलाई दिनु हुँदो रहन्छ। जसले दुर्योधनले भनेका थिए त्यस्तै व्यवहार गर्छु। कतिखेर कथा समापन हो र भाइसित गएर झगडा गरेर त्यो सम्पत्ति लिएर आउँला भनेर यो चिन्तन गरेर बसेको छु। ल हेर्नुहोस्, पण्डितजीलाई बडा दुःख लाग्यो। मैले 6 महिनादेखि महाभारत सुनाएँ, यसले त यो कुरा पो सूच्यग्रह मतलब सूचीको अग्रभाग जति पनि म युद्ध बिना आफ्नो अधिकारमा आएको सम्पदा दिने छैन भनेर जसरी दुर्योधनले भनेको थियो, यो उपदेशलाई पो स्वीकार गरेर बसेछ भनेर दुखी हुनु। ठिकै छ, यी सेठहरू यस्तै हुन्, कम श्रद्धाका हुन्छन्, केही भएन। सेठानीले त पक्कै बुझिनु होला। अनि सेठानीलाई सोध्नुहुन्छ, हे सेठानी तिमीले के बुझ्यौ भन न भन्दा उनले भन्दछिन्, द्रौपदीका 5-5वटा छन् रहेछन्, बनाउन पाइँदो रहेछ, म एउटामा मात्रै अल्झिरहेँ, मैले ठुलो गल्ती गरेको रहेछु, जवानीमा नै महाभारत सुन्नुपर्ने रहेछ। हैन, शास्त्रमा बडा गाह्रो होला, शास्त्रले निषेध गर्छ होला भनेर पो मैले एउटै बुढामा अल्झेर बसेको। द्रौपदीले जब 5-5वटा राखेकी थिइन् भने मैले पनि राख्थेँ, मैले बडा भनेर यसरी सेठानीले भनेपछि महागीति पण्डितजी अझै दुखी भए। ओहो, त्यसपछि फेरि छोरालाई सोध्दछन्, भाइ यी त बुढाबुढी भए के जे पाए त्यही बोलिरहेका छन्, तिमीले के बुझ्यौ ल भन भन्दा छोराले भन्दछ, जसरी दुर्योधनले आफ्ना बाउलाई ठिक बनाएर राखेका हुन्थे, ताडन गरेर गाली गरेर हप्काएर
बुढाहरूको सम्मान गर्नुपर्दछ भनेर म पनि अलिअलि बुवाले गाली गर्दा कहिलेकाहीँ छोडिदिने गर्दथेँ। त्यसो गर्नु हुँदो रहेनछ। दुर्योधनले चाहिँ आफ्नो बाउलाई टाइट गरेर व्यवस्थित बनाएर हप्काएर धप्काएर आफ्नो अङ्कुशमा राख्नुपर्दो रहेछ। यो बुझेँ मैले। भनेपछि पण्डितजी बडा दुखी भए। ओहो, आधुनिक पिँढीले पनि यसरी बुझ्यो। अनि एउटी छोरी थिइन्, ती छोरीलाई सोद्धछन्, भाइ तिमीले पनि भन, तिमीले के बुझ्यौ भन्दा उनले भन्दछिन्, रुक्मिणी भागेर भगवान श्रीकृष्णसित जान सक्छिन् भने म पनि त भागेर जान सक्छु। हाम्रो पनि त कयौँ दिनदेखि प्रेम चलिरहेको थियो, तर मलाई डर थियो शास्त्रले निषेध गर्छ कि भन्ने। तर रुक्मिणी जस्ती भगवती बनेर भाग्न सक्दछिन् भने म पनि त भाग्न सक्छु भन्ने निर्णय गरेको छु। कतिखेर कथा सकिएला र म भागमला भनेर बसेको छु। पण्डितजी हजुरले छिटो कथा सक्नुहोस् भनेपछि पण्डितजी बडा दुखी हुनुभयो। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूलाई कथा सुनाएर मैले यो कुरा पनि बुझेँ। मैले पनि एउटा कुरा बुझेँ कि अनधिकारीलाई शास्त्र सुनाउनु हुँदो रहेनछ। के बुझेँ? जो अधिकारी छैन त्यसलाई शास्त्र सुनाउनु हुँदो रहेनछ। त्यस्तै प्रकारले शास्त्रबाट के निकाल्ने हो, उपक्रम के हो, उपसंहार के हो, यस्तो हामीले नजानिकन शास्त्रको रहस्य निकाल्न बस्दछौँ अनि अर्थको अनर्थ भइरहेको हुन्छ। तसर्थ शास्त्रको निचोड निकाल्न म सिकाउँदैछु। विद्वानहरूले पनि शास्त्रको निचोड निकाल्न सिकुन् भन्नको लागि यो बोधसार नामक ग्रन्थ लेखिरहेको छु। किञ्चित कुतूहलेनैव विदुषां प्रियकाम्यया। तर वेदमा बताएको छ, समाप्ति कामो मङ्गलमाचरेत्, विघ्न ध्वंस कामो मङ्गलमाचरेत्। मतलब समाप्ति चाहनुहुन्छ भने, ग्रन्थ लेख्न बस्नु भएको छ भने र समाप्ति चाहनुहुन्छ भने पक्कै पनि तपाईँले के गर्नुहोस्, मङ्गलाचरण गर्नुहोला। महाभाष्यकार भन्नुहुन्छ, मङ्गलादिनी मङ्गलमध्यानि मङ्गलान्तानि च शास्त्राणि प्रथन्ते वीरपुरुषाणि भवन्ति आयुष्मत् पुरुषाणि च अध्येतारस्य वृद्धियुक्ता यथा स्युः। मतलब जसले मङ्गलाचरण गरेर ग्रन्थ आरम्भ गर्दछ त्यो व्यक्ति बलवान हुन्छ। त्यसका ग्रन्थ धेरैले पढ्दछन्, त्यसको फाइदा धेरैले लिन्छन्, त्यसको सदुपयोग हुन्छ, दुरुपयोग हुँदैन। तसर्थ ग्रन्थ लेख्नुभन्दा अगाडि सबैले मङ्गलाचरण गर्नुपर्दछ भन्दछन्। त्यही भएर मैले पनि मङ्गलाचरणं कृत्वा, मङ्गलाचरण गरेर बोधसारो निरूप्यते, बोधसार नामक पुस्तक लेखिरहेको छु। अब यहाँ टीकाकार भन्नुहुन्छ, कुनै पनि ग्रन्थलाई शास्त्र बनाउनको लागि चारवटा चिजको निरूपण गरिदिनु पर्दछ। अलिकति गाह्रो विषय छ। यद्यपि उपनिषदहरू चिन्तन गरिरहँदा यो विषयलाई छुनु पर्दैन र मैले छोएको थिइनँ, आजसम्म भन्न परेको थिएन मलाई। रामगीता पनि बिचको थियो, अध्यात्म रामायणको उत्तरकाण्डको 5औं अध्याय थियो, यो प्रसङ्ग उठाउनु परेको थिएन। उपनिषदहरूमा पनि यस्तो प्रसङ्ग उठाउनु परेको थिएन। आज म नयाँ ग्रन्थ सुरु गर्दैछु र संक्षेपमा यी चारवटा विषय म यहाँ प्रतिपादन गर्दैछु। टीकाकार, अर्थतश्च शास्त्रत्व सिद्धये तस्य अनुबन्ध चतुष्टयमपि सूचयति। कुनै पनि श्लोकद्वारा मङ्गलाचरण गरिएको छ भने त्यो श्लोकभित्र चारवटा चिज हुनुपर्दछ अरे। विषयश्चाधिकारी च सम्बन्धश्च प्रयोजनं विनानुबन्धं ग्रन्थादौ मङ्गलं नैव शस्यते। अलिकति शास्त्रीय कुरा आएको छ। त्यो ग्रन्थ सुरु गर्नुभन्दा पहिला यो ग्रन्थमा कुन कुन विषयको प्रतिपादन गरिँदैछ भन्ने कुरा बताइदिनु पर्दछ। मङ्गलाचरण गर्दा गर्दै यसलाई भनिन्छ विषय। यहाँ विषय के हो त भन्दा बोधसार यो शब्द लेखिएको छ नि, योबाट विषय बताइएको छ। बोध शब्दको अर्थ यहाँ गर्नुहुन्छ समष्टि व्यष्टि अन्तःकरणावच्छिन्न चिदाभास।
भनेको त हामीहरूले बुझ्दछौँ होला। दुई प्रकारको अज्ञान हुन्छ, एउटा समष्टि अज्ञान हुन्छ, एउटा व्यष्टि अज्ञान हुन्छ। समष्टि अज्ञानलाई हामीले अज्ञान भन्दछौँ, माया भन्दछौँ, प्रकृति भन्दछौँ भने व्यष्टि अहङ्कारलाई हामीले अन्तःकरण भन्दछौँ। व्यष्टि अन्तःकरणले अवच्छिन्न जति चैतन्य छ त्यसलाई हामीले जीव भन्दछौँ। समष्टि अन्तःकरण अवच्छिन्न चैतन्य छ त्यसलाई हामीले ईश्वर भन्दछौँ। पुरै जङ्गललाई हामीले जङ्गल भन्दछौँ क्या, पुरै बुट्टाहरूको समुदायलाई हामीले के भन्दछौँ? जङ्गल भन्दछौँ। अनि एउटा एउटालाई के भन्दछौँ? जङ्गल नभनेर बुट्टा भन्दछौँ, रुख भन्दछौँ। पुरै क्षेत्रफललाई हामीले गाउँ भन्दछौँ। एउटा एउटालाई भन्नु पर्यो भने घर भन्दछौँ। समष्टिमा गाउँ, व्यष्टिमा घर। समष्टिमा वन, व्यष्टिमा रुख वृक्ष। त्यस्तै प्रकारले यो अज्ञानलाई समष्टिमा भन्नु पर्यो भने ईश्वर, व्यष्टिमा भन्नु पर्यो भने जीव। तपाईँ सहस्रशी रेखा पुरुष भनेर भगवती श्रुतिले स्वयं गान गर्नुभएको छ। हजारौँ त्यसका मुख छन् भनेको एउटा मेरो हो, एउटा हजुरको हो, एउटा उहाँको हो, एउटा उहाँको, यसरी हजारौँ मुख बनाउनु भयो भने त्यो परमात्मा बन्यो कि? परमात्मा हुनलाई के गर्नु पर्दो रहेछ भने मेरो मात्रै म जीव भएँ के अरे, मेरो हजुरको सबैको चेहरा मिलाउने हो भने सहस्रशी रेखा मतलब हजारौँ शिरहरू भए, हजारौँ हातहरू भए, हजारौँ खुट्टाहरू भए भने अनि त्यो तत्त्वलाई के भन्दछन्? ईश्वर भन्दछन्। त्यही भएर यहाँ यो बोध शब्दको अर्थ के हो भने जीव पनि हो, ईश्वर पनि हो। अनि सारा शब्दको अर्थ के हो नि भन्दा यहाँ लेख्नुहुन्छ तद बिम्बभूतम चैतन्यम। अब अलिकति गाह्रो हुँदैछ। मैले अलि अस्ति नै पनि रामगीतामा पनि प्रसङ्गलाई चिन्तन गरेको थिएँ। माथि सूर्य छ, एउटा ठुलो तलाउ छ, त्यो तलाउमा पनि सूर्यको प्रतिबिम्ब परेको छ। अनि यतापट्टि थोरै साना साना भाँडाहरूमा पानी छ, त्यहाँ पनि सूर्यको प्रतिबिम्ब परेको छ भने माथिको जो सूर्य छ त्यसलाई ब्रह्म भन्दछन्, जसको प्रतिबिम्ब परेको छ, जसलाई बिम्ब भन्दछौँ हामीहरूले। अनि तलाउमा परेको छ भने, ठुलो अज्ञानमा परेको छ भने त्यसलाई भन्दछन् ईश्वर। तलाउभित्र प्रतिबिम्ब परेको जो सूर्य छ त्यो ईश्वर हो। अनि त्यही तलाउबाट निकालेको जल साना साना भाँडामा, कटौरामा, गिलासमा अथवा गाग्रीहरूमा थिए, त्यहाँ पनि सूर्यको प्रतिबिम्ब परेको छ, साना सानामा परेको छ भने त्यसलाई भन्दछन् जीव। त्यही भएर जीव अनेक छन् अनि सबको मालिक एक, मतलब ईश्वर एक हुनुहुन्छ। जीवस्तु प्रति शरीरम भिन्न, परमात्मा एक एव। तर्कशास्त्रीहरू भन्दछन् परमात्मा एक हुनुहुन्छ, जीव भिन्न भिन्न छन् भने यहाँ अब बोध शब्दको अर्थ के हो? तलाउमा परेको प्रतिबिम्ब र गाग्रीहरूमा परेको प्रतिबिम्ब बोध शब्दको अर्थ हो भने सार शब्दको अर्थ के हो भने आकाशमा बसेको सूर्य हो जो बिम्ब स्वरूप छ। वास्तवमा भन्ने हो भने आकाशमा बसेको सूर्य र प्रतिबिम्बमा केही भेद छैन, एउटै सूर्य हो। बिम्ब हट्ने हो भने प्रतिबिम्बमा जलमा प्रतिबिम्ब देखिँदैन, त्यसको सत्ताले सत्तान्वित भएर त्यसबाट सत्ता पाएर नै यी जलमा र त्यो तलाउमा र ती गाग्रीहरूमा प्रतिबिम्ब देखिएको होइन र हो। तसर्थ यी दुईटै के हुन्? एकै हुन्। सूर्य अस्ताए भने यी प्रतिबिम्ब आफै अस्ताउँछन्, सूर्य उदाए भने यी प्रतिबिम्ब आफै बन्दछन्। तसर्थ यहाँ बोध सार शब्दले के भनेको छ भने जीव र ईश्वर अनि परमात्मा, जसलाई हामीले ब्रह्म भन्दछौँ, यी तिनटै
एक हुन् भन्नु यो ग्रन्थको लक्ष्य हो, विषय हो। यो ग्रन्थमा के गरिन्छ भने जीव र शिवको एकता बताइन्छ। अगाडि ग्रन्थकारले स्वयं यो ग्रन्थ किन राम्रो छ भनेर भन्ने बेलामा आफै भन्नुहुन्छ कि प्रत्येक श्लोकमा जीव र शिवको एकतालाई प्रतिपादन गरिएको छ, तसर्थ यो ग्रन्थ जस्तो श्रेष्ठ ग्रन्थ कुनै पनि हुँदैन भनेर बोधसार बनाउने नरहरिजीले स्वयं प्रशंसा गर्नुभएको छ। हामी त्यो पनि चिन्तन गरौँला अब समय मिल्यो भने। यसरी बोधसार शब्दद्वारा विषयको निरूपण गरियो। अलिकति गाह्रो भए तापनि यो क्रम हो, तसर्थ श्रवण गरिदिनु होला। अब विषय भएपछि अधिकारीको हो त नि भन्दा यहाँ बताइएको छ कुतूहले नैव, जसले आफूलाई पनि कुतूहल बनाउन चाहन्छ अथवा आफूलाई पनि आनन्दमा डुबाउन चाहन्छ त्यो व्यक्ति अधिकारी हो है। यहाँ लेख्नु भएको छ चित्त स्थैर्य सब अधिकारिणश्च विशिष्टा अत्र सूचिता हो। अथवा ग्रन्थकारले त विदुषाम शब्द लेखेर यहाँ अधिकारीको सूचना दिनुभएको छ। विदुषाम मतलब विद्वान, जसले शास्त्रलाई सुनेको छ त्यो व्यक्ति बोधसारको लागि अधिकारी हो। त्यसले बोधसार सुन्न सक्दछ। 10 पास गरिसकेपछि बल्ल 11 मा भर्ना हुन पाइन्छ नि। त्यस्तै प्रकारले बोधसार कसले सुन्ने त नि भन्दा जसले गीता उपनिषद ब्रह्मसूत्र आदि सुनेको छ, ज्ञान प्राप्त गरेको छ, त्यो व्यक्तिले नै बोधसार सुन्ने। अनि अगाडि भन्नुहुन्छ प्रयोजन के हो त नि भन्दा जसरी नरहरुले आनन्दमा डुबिरहेका थिए, आफ्नै आनन्दमा डुबिरहेका थिए, त्यस्तै प्रकारले कोही आफ्नै आनन्दमा डुब्न चाहन्छ भने मतलब आफ्नै आनन्दमा डुबाउनु नै यसको प्रयोजन हो। तपाईलाई विषयको आनन्दमा डुबाउँदैन यसले। मिठाईको दोकानमा जानुभयो भने रसमलाईको आनन्दमा डुबाउँदछ मिठाईको दोकानवालाले। नृत्य घरमा जानुभएको छ भने त्यो नृत्यको आनन्दमा तपाईलाई डुबाउँदछन्। कहीँ सङ्गीत सुन्न जानुभएको छ भने ध्वनिको आनन्दमा तपाईलाई डुबाउँदछन् भने यहाँ तपाईलाई आँखाको, कानको, नाकका विषयगत आनन्दमा डुबाउने होइन, तपाईलाई आफ्नो आनन्दमा डुबाउने ग्रन्थ हो। तसर्थ यहाँ कुतूहले नैव यो शब्दद्वारा प्रयोजन पनि बताइएको छ। अनि सम्बन्ध के हुन्छ भन्दा ग्रन्थ र हाम्रो, ग्रन्थ र ज्ञानको एउटा प्रतिपादक हुन्छ, एउटा प्रतिपाद्य हुन्छ, एउटा भन्नेवाला हुन्छ, एउटा भनिनेवाला हुन्छ। यो ग्रन्थ नभएका भए हामीले भन्न सक्दैनथ्यौँ। त्यही भएर हामीले कति दुःख गरेर खोजेको काम भनेर मैले हिजो चिन्तन गरेको थिएँ। लन्डनमा भेटिएको पुस्तक थियो, जो संस्कृत टीका पनि यसको उपलब्ध छ हैन। त्यो संस्कृत टीकालाई हामीले वहाँबाट खोजेर ल्याएर त्यसलाई आधुनिक भाषामा बुझिने लिपिमा बनाएर प्रकाशन गरेका छौँ। त्यही भएर पुस्तक पनि आवश्यक छ। अनि पुस्तकबाट दिइने ज्ञान यसमा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध हुन्छ। यसलाई तपाईले संक्षेपसित सुनिदिनु भयो, मैले संक्षेपमा बताएँ। अब अगाडि बढौँ है। यति चीज गरिसकेपछि बल्ल मङ्गलाचरण पूर्ण मानिन्छ। विषयश्चाधिकारी च सम्बन्धश्च प्रयोजनम बिना अनुबन्धम ग्रन्थादो मङ्गलम नैव सस्यते। यदि 4वटा चिज नगरेका भए मङ्गलाचरण पूर्ण मानिन्थेन। तसर्थ मैले यो गाह्रो विषय, शास्त्रीय विषय भए पनि यसलाई अलिकति केलाउने कोसिस गरेँ। अब अगाडि सबैले यो श्लोक उच्चारण गरौँ। अनम्युट गर्नु होला, आवाज खोल्नु होला। अनंत शक्ति संदोह पूर्णस्य परमात्मनः विघ्न विध्वंसिनी शक्तिं गणराजमुपास्महे। यहाँ विघ्न विध्वंसिनी भन्छ, त्यसलाई सिनिम बनाइदिनु होला, बिन्दी बुझ्नु होला। त्यहाँ फेरि एकचोटि भनौँ है।
अनंत शक्ति संदोह पूर्णस्य परमात्मनः विघ्न विध्वंसिनीं शक्तिं गणराजमुपास्मये। उपास्मये। ठिक छ, अब म्युट गरिदिनु होला। यसो बोल्नाले हजुरको तन्त्र पनि भाग्यो होला। यसलाई सङ्गीत मान्नुहोस्। बिचबिचमा कथामा सङ्गीत गर्छन् नि, हजुरहरूको तन्त्र भगाउनको लागि म बिचबिचमा यसरी श्लोक उच्चारण गराउँछु हजुरलाई। एउटा शक्ति छ, अनन्त शक्ति। बस एउटा शक्ति छ, अनन्त शक्ति। त्यो अनन्त शक्तिको सन्दोह भनेको समूह। त्यो समूहले फेरि पूर्ण जो परमात्मा हुनुहुन्छ, त्यो परमात्मासित एउटा शक्ति छ। त्यो शक्तिले चाह्यो भने विघ्नलाई नाश गरिदिन्छ। हामीले राम्रोसित बोधसार श्रवण गर्न सक्दछ र आफूलाई तार्न सक्दछ। त्यस्तो जो शक्ति छ त्यसलाई गणराज भनेर नाम दिनुभएको छ। विघ्नेश्वर जसलाई गणपति भन्दछौँ, गणेशजी भनेर भन्दछौँ हामीहरूले, त्यस्ता गणपतिको म उपासना गर्दछु। यहाँ यो कुनै वेदान्तीले गरेको स्तुति हो, मङ्गलाचरण हो, तसर्थ यहाँ अर्कै प्रकारको स्तुति हुन्छ। अब यहाँ थोरै चिन्तन, सामान्य अर्थ मैले गरेँ, अब अलिकति चिन्तन गरौँ। अनन्त शक्ति छ परमात्माको भनिन्छ। परमात्माको शक्ति अनन्त छ कि एक छ त नि? के कति होला परमात्माको शक्ति? श्रुति वेदलाई सुन्ने हो भने त वेदले भन्दछ अजाम एकाम लोहित शुक्ल कृष्णाम भन्छ। अजा भनेको जो परमात्माको शक्ति छ त्यो एका भनेको एउटी छन्, धेरै छैनन्। परमात्माको शक्ति एउटै छ। अनि यहाँ अनन्त शक्ति किन लेखियो त नि? फेरि यो प्रश्न इन्द्रो के अरे मायाम तु प्रकृतिम विद्यात् माइनम तु महेश्वरम भन्ने श्वेताश्वेतर उपनिषदको मन्त्र पनि छ। त्यहाँ मायाम एक वचन लेखिएको छ। त्यही भएर परमात्माको शक्ति एउटा मात्रै हुनुपर्दछ। यो वेदोपदिष्ट उपदेश हुँदा हुँदै पनि हामीले परमात्माको शक्ति अनन्त मान्दछौँ कि? त्यसमै रजगुण प्रदान भएर परमात्मा ब्रह्मा बन्नुहुन्छ हैन, तमोगुण प्रदान भएर परमात्मा शिव शंकर बन्नुहुन्छ, सत्वगुण प्रदान भएर परमात्मा विष्णु बन्नुहुन्छ, अरु अरु गुण प्रदान भएर कोही जीव बन्दछन्, कोही मानव बन्दछन्, कोही दानव बन्दछन्, कोही बुट्टाहरू बन्दछन्। यो परमात्माको शक्तिले नै त हो नि। तसर्थ त्यो शक्तिका किरणहरू, त्यसलाई विकिरण भनौँ हामीहरूले, ती विकिरणहरू धेरै छन्। शक्ति एउटा छ, शक्तिबाट निक्लिने तरङ्गहरू धेरै भएको हुनाले अनि श्रुतिले भन्दछ इन्द्रो मायाभि पुरुरूप इयते। इन्द्र भनेको परमात्माले मायाभि, अब यहाँ बहुवचन लगाइएको छ कि धेरै मायाहरूद्वारा, धेरै शक्तिहरूद्वारा यो सारा संसारलाई बनायो। यदि एउटै शक्तिले संसारलाई बनाएका भए सबै एक रसका हुनुपर्ने थियो कि? सबैलाई एउटै चिज मन पर्ने थियो, सबैलाई एउटै रङ मन पर्नुपर्ने थियो, सबैलाई एउटै सब्जी मन पर्नुपर्ने थियो। तर उसलाई यो मन पर्छ, उसलाई यो मन पर्दैन, उसलाई यो रङ मन पर्छ, उसलाई यो रङ मन पर्दैन भनेर हाम्रो चिन्तनै त यसैमा छ नि। भनेपछि त्यो परमात्माको एउटा शक्ति, त्यो एउटा शक्तिबाट निक्लेका अनन्त किरणहरू त्यो भएको हुनाले अनन्त शक्ति भनिन्छ।
अब फेरि पछाडि लेखिएको छ सन्दोह। सन्दोह शब्दको अर्थ हुन्छ पूर्ण समूह। सन्दोह लेखिसकेपछि अनन्त शब्दको अर्थ संख्यागत अनन्त नलिएर न अन्त इति अनन्त लिँदा राम्रो हुन्छ। जसको नाश हुँदैन त्यस्तो शक्ति छ परमात्मासित। अब थोरै चिन्तन नगरी अगाडि बढ्नै पाइँदैन। अब के गर्ने? परमात्मासित एउटा यस्तो शक्ति छ जसलाई माया भन्दछौँ हामीहरूले, जसलाई अज्ञान पनि भन्दछौँ, प्रकृति भन्दछौँ, कसैले अदृष्ट भन्लान्। इत्येषा सहकारी शक्ति रसमा माया दुरुन्नीतितो मूलत्वात् प्रकृति प्रबोध भयतो विद्येति यस्योदिता इत्यादि प्रकारले नाम अलग अलग दिए तापनि परमात्मासित एउटा शक्ति छ। त्यो शक्ति कहिले पनि नष्ट हुँदैन भने हामीले ज्ञान उत्पन्न गरेपछि पनि त शक्ति नष्ट हुँदैन। अनन्त शक्ति भनिएको छ नि, नाश नहुने शक्ति भनिएको छ। त ज्ञान उत्पन्न गरेर के फाइदा भयो? प्रश्न बन्यो। कि त शक्ति नष्ट हुनुपर्दछ, अनन्त हुनु पाउँदैन। यदि अनन्त शक्ति नष्ट नहुनेवाला शक्ति छ भने हामीले ज्ञान गरे तापनि त्यो माया छँदैछ, अज्ञान छँदैछ। अनि अज्ञान रह्यो भने त हामी बन्धनमा छँदैछौँ, हामी मुक्त हुन सक्दैनौँ। तसर्थ यो शक्ति नष्ट हुन्छ कि हुँदैन, यो चिन्तन वेदान्तीहरूले गरिरहेका हुन्छन्। यही चिन्तन गराउनको लागि ग्रन्थकारले यस्ता शब्द लेखिदिनुहुन्छ कि अब भगवान्ले गीतामा कस्ता लेखिदिनु भएको छ भने मैले गरेको हुँ तर मलाई नगरेको जान भनेपछि अब त्यहाँ वेदान्त भन्दिनँ भन्दा नि वेदान्त भन्नै पर्छ। जति नै कोसिस गर्नु वेदान्त नभनिकन त पङ्क्ति लगाउनै सक्नुहुन्न। भगवान्ले भन्नु चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभाग तस्य कर्तारमपि माम विद्धि अकर्तारम अव्ययम। अरे विरोधी शब्द आयो कि म कर्ता हुँ र अकर्ता हुँ। अनि भन्नु पर्यो नि यो कारणले परमात्मा कर्ता हो, यो कारणले परमात्मा अकर्ता हो भन्दाखेरि वेदान्तको कुरा नभनि सकिँदैन। त्यस्तै प्रकारले यहाँ पनि अनन्त शक्ति भनिएको छ, नाश नहुनेवाला शक्ति भनिएको छ। यो शक्ति नाश हुन्छ कि हुँदैन यहाँ बसेर चिन्तन गर्नुपर्दछ। ठुलो चिन्तन गर्ने हो भने यहाँ धेरै ठुला ठुला चिन्तनहरू प्राप्त हुन्छन्। यसमा शक्ति यदि नाश भयो भने यो सृष्टि समापन हुन्छ। किनकि सृष्टि परमात्माले बनाएको होइन, परमात्माको जो शक्तिले बनाएको हो कि एतेन प्रकृति कर्तृ पुरुषस्तु पुष्कर पलाशवद निर्लेप किन्तु चेतन। परमात्मामा जो शक्ति छ त्यो शक्तिले गर्दा यो सारा जगत बनेको। यदि शक्ति नाश भइदियो भने जगत कसले बनाउने? संसार नहुने आपत्ति आउँछ। अनि शक्ति रह्यो भने तत्सत्वा सत्वाभ्यम पुरुषस्य संसार पवर्गौ। शक्ति रह्यो भने हामी मुक्त नहुने आपत्ति आउँछ। अब के गर्ने होला? शक्तिलाई कस्तो मान्दा ठिक होला ल भनौँ त? दुईटै आपत्ति मैले के लाएँ यहाँ। शक्तिलाई नित्य मान्दा हामी अमुक्त हुनुपर्ने, मुक्तै नहुने हामी कहिले पनि। अनि शक्तिलाई अनित्य मान्दा संसार नरहनु पर्ने, संसार नपर्नु पर्ने। यस्ता प्रश्नहरू भइराख्दछन्। यसलाई धेरै प्रकारले उत्तर दिने कोसिस गरिन्छ। कोसिसमा सानो कोसिस यो छ कि जसलाई ज्ञान हुन्छ त्यसको लागि माया रहँदैन कि, त्यसको लागि माया नष्ट भए तापनि अर्को व्यक्तिको लागि माया जीवित नै छ हो। त्यही भएर शक्ति अनित्य पनि छ, नित्य पनि, मतलब नष्ट पनि हुन्छ, नष्ट पनि हुँदैन। मेरो लागि त नष्ट भयो, मैले ज्ञान प्राप्त गरेँ भने। तर देवदत्तले ज्ञान प्राप्त गरेको छैन भने देवदत्तको लागि शक्ति नष्ट भएको छैन। तसर्थ हामी मुक्त पनि हुन्छौँ अनि शक्तिको स्थिति पनि बन्दछ, संसार पनि बन्दछ। यो सहज एउटा उत्तर दिने प्रयास हो। वास्तवमा यो उत्तरमा पनि धेरै प्रश्नहरू उपस्थित भइरहेका छन्,
तर ती सबै प्रश्नहरूलाई केलाउन म यहाँ सक्दिनँ। यति नै उत्तर दिन्छु। थोरै चिन्तन यसमा गर्दा हामी कहीँ पनि गयौँ भने कुनै पनि पदार्थ देख्यौँ भने त्यो पदार्थमा कि त नाम रूप र अतचित आनन्द यी पाँचवटा चिज हुन्छन्। जस्तै मेरो अगाडि यो रुमाल छ, यो रुमालमा पाँचवटा चिज छ। एउटा यसको नाम छ, रुमाल भनिराखेँ मैले। अर्को यसको रूप छ, ठुलो सानो पनि भन्न सक्नुहुन्छ, यसको रङ पनि भन्न सक्नुहुन्छ। अनि छ भनिरहेको छु, यसको ज्ञान भएको छ, यसलाई देखेर आनन्द आइरहेको छ। तसर्थ यहाँ कतिवटा चिज छन्? पाँचवटा चिज छ। एउटा नाम छ, एउटा रूप छ, एउटा सत छ, एउटा चित छ, एउटा आनन्द छ। अब हेरौँ है, हामी दोकानमा कपडा किन्न गयौँ भने हामीले दुईटा चिज मात्रै हेर्छौँ कि कुन कम्पनीको हो, यसको नाम, कम्पनीको नाम चाहियो, अनि त्यसको रङ कस्तो छ र आकार कत्रो छ, यति नै हेर्दछौँ, अरू हामीलाई चाहिएन। के हेर्दा रहेछौँ हामीले कपडा किन्न गयौँ भने? तीज आउँदैछ, तीजको बेलामा रातो साडी चाहिन्छ, श्रावणको लागि किन्ने हो, त्यही भएर हरियो साडी चाहिन्छ हैन। आमालाई दिने हो, त्यही भएर रातो कालो हुनु हुँदैन, अरू नै रङको चाहिन्छ। उसलाई त्यो रङ मनै पर्दैन भनेर रङ हेर्दछौँ अनि कपडाको नाम हेर्दछौँ, त्यहाँभन्दा अरू चिज हामीले हेर्दैन। त्यस्तै प्रकारले कुनै ज्ञानी गयो भने त्यसले के हेर्छ भने नाम र रूप हेर्दैन, त्यसले सत चित आनन्द मात्रै हेर्छ कि। अज्ञानी र ज्ञानीमा यही भेद छ। अज्ञानीले के गर्दछ? नाम र रूप मात्रै हेरेको हुन्छ, उसले सत चित आनन्दलाई छोडिदिन्छ। ज्ञानीले के गर्दछ? सत चित आनन्दलाई हेरेको हुन्छ, नाम र रूपलाई छोडिदिन्छ। जसले सतचित आनन्द देखेको छ त्यसले नाम रूप देख्दैन, तसर्थ त्यसको लागि यो संसार छँदै छैन। माया नष्टवत छ, नष्ट पनि भन्न पाइँदैन, किनकि उत्पन्न भएका भए नष्ट भयो भन्न पाइन्थ्यो। रज्जुमा सर्प बनेका भए नाश भयो मर्यो भन्न पाइन्थ्यो। रज्जुमा सर्प हिजो थिँदा पनि थिएन, देखिन्जेल हो कि जस्तो थियो, अनि गइसकेपछि रहेन, त्यहाँ नाश भयो मर्यो भन्न पाइँदैन। त्यस्तै प्रकारले सबै ठाउँमा जसले भक्तले के गर्दछ? सिया राममय, सबै ठाउँमा राम मात्रै देखेको हुन्छ, अर्थात् सतचित आनन्दलाई मात्रै देखेको हुन्छ। अनि जो भक्त छैन त्यसले के देख्दछ? नाम र रूपलाई देख्दछ। तसर्थ यो यसरी मुक्तिको व्यवस्था पनि बन्दछ र संसारको व्यवस्था पनि बन्दछ। त्यही भएर यहाँ भनिएको छ अनन्त शक्ति, नष्ट नहुनेवाला शक्ति। त्यसको समूहले पूर्ण भएको छ परमात्मा। परमात्मा पूर्ण छ। पूर्ण हुनको लागि के गर्नुपर्दछ नि? 3 प्रकारको व्यापक हुनुपर्दछ, बल्ल पूर्ण हुन्छ कि। के गर्नु पर्दो रहेछ पूर्ण हुनलाई? 3 प्रकारको व्यापक हुनुपर्दछ। व्यापक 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 जोड्नु भयो भने बराबरमा बल्ल पूर्ण हुन्छ कि। एउटा कालकृत व्यापक, एउटा देशकृत व्यापक, एउटा वस्तुकृत व्यापक, यी 3टा व्यापकलाई जोड्नु भयो भने अनि त्यसपछि बराबर दबाउनु भयो भने के आउँछ? पूर्ण आउँछ। जसरी 1 + 1 + 1 जोड्नु भयो भने 3 आउँछ, त्यस्तै प्रकारले व्यापक प्लस व्यापक प्लस व्यापक जोड्नु भयो भने पूर्ण आउँछ। कालकृत व्यापक हामीले बुझेकै हौँ। नयाँ नयाँ शब्दले भन्दाखेरि हजुरले बुझ्न सहज हुन्छ कि भनेर मैले यस्ता शब्द खोजेको हुँ। कालकृत व्यापक भनेको यो कालमा पनि छ, त्यो कालमा पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ भने त्यो कालकृत व्यापक भयो। कालको सीमाले त्यसलाई बाँध्न सकेनौँ कि। हामीलाई कालको सीमाले बाँध्न सकिन्छ। म केही साल पहिला थिइनँ, केही साल पछि रहन्न। हाम्रो घरमा घैँटो छ, आश्रममा घैँटो छ, केही दिन पहिला थिएन, अब केही दिन पछि रहन्न, त्यसलाई कालले बाँध्न सकिन्छ।
तर परमात्मालाई त्यस्तो भन्न सकिँदैन। त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। तसर्थ कालकृत व्यापक छ परमात्मा। त्यस्तै प्रकारले परमात्मा देशकृत व्यापक पनि छ कि, जस्तै नेपाल सुनौलीमा जाने पनि सकिन्छ, यतातिर कहाँ जाने पनि सकिन्छ, यता उहाँ जाने पनि सकिन्छ, तर परमात्मा कहीँ गएर पनि सकिँदैन। त्यही भएर परमात्मा देशकृत व्यापक पनि छ अनि वस्तुकृत व्यापक पनि छ। यो घट होइन, तर यो परमात्मा हो। घट पनि परमात्मा हो, म पनि रामको, त्यो पनि रामको, सारा संसार रामको इत्यादि प्रकारले परमात्मा सबै राम हो। त्यही भएर वस्तुकृत पनि व्यापक छ। त्यही भएर परमात्मालाई के भन्दछन्? पूर्ण भन्दछन्। त्यो पूर्ण जो परमात्मा हुनुहुन्छ, हामीहरूलाई जीवात्मा भन्दछन्, किनकि हामी मायामा नाच्दछौँ, रुन्छौँ, चिल्लाउँछौँ, त्यही भएर हामीलाई जीवात्मा भन्दछ। जो मायाले सताउँदा पनि रुँदैन त्यसलाई महात्मा भन्दछन्। अनि जसले मायालाई नचाहेको हुन्छ त्यसलाई भन्दछन् परमात्मा। कतिवटा आत्मा हुँदो रहेछन्? 3टा। कुन कुन नि? एउटा मायाले दुःख दिन चाहँदा, रुलाउन चाहँदा रुइदिने, मायाले हँसाउन चाहँदा हाँसिदिने, त्यसलाई भनिन्छ जीवात्मा। सानो सानो घरमा केही घटना भयो, चित्कार गरेर रुन थाल्यो। सानो सानो घरमा केही घटना भयो, यति खुसी भयो, उफ्रियो भने त्यसलाई भन्दछन् जीवात्मा। जत्रो नै घटना घटोस् न, यो मलाई मायाले रुलाउनको लागि हो, त्यसले रुलाएर म रुनेवाला होइन, म त आफू रुन चाहे रुन्छु भनेर परमात्माको नाम स्मरण गर्दै कहिलेकाहीँ रुन मन लागेर रुन्छु, तर त्यसले रुलाउन चाहेर त्यसले सानोतिनो घटना घटाइदिएर म रुनेवाला छैन भनेर मायाले रुलाउन चाहँदा पनि नरुनी मान्छेको नाम के हो? मायाले हँसाउन चाहेको छ, एउटा माला लगाइदिएर जय जयकार गरेर, तर ऊ हल्लिएको छैन, हाँसेको छैन भने, मस्त स्वस्थ आफ्नै स्थितिमा छ भने त्यसलाई भन्दछन् महात्मा। लौ, 2टा आत्मा त बुझियो होइन? के बुझियो? एउटा जीवात्मा अनि एउटा महात्मा। जीवात्मा कसलाई भन्दा रहेछन्? मायाले रुलाउन चाह्यो भने चित्कार गरेर रोइदिने, उसले हँसाउन चाह्यो भने खित्का छोडेर हाँसिदिने, मायाले जति रुलाउन चाहे पनि नरोइदिने व्यक्तिलाई भन्दछन् महात्मा। अनि जसले मायालाई नचाहेको छ, मायामा ननाच्नेलाई महात्मा, मायामा नाच्नेलाई जीवात्मा, मायालाई नचाउनेलाई परमात्मालाई। 3टा आत्मा बुझौँ त आज। मायालाई नचाउने परमात्मा, अनि मायामा ननाच्ने महात्मा, अनि मायामा नाच्ने जीवात्मा। परमात्मा कस्तो हुनुहुन्छ? त्यही भएर उहाँलाई परमात्मा भनिन्छ, किनकि उहाँले मायालाई नचाउनुहुन्छ। उहाँसित एउटा शक्ति छ, त्यसलाई भनिन्छ विघ्न विध्वंसिनीम शक्तिम। विघ्नलाई नाश गर्ने शक्ति छ। हाम्रो मन परमात्मामा लाग्दैन, तर त्यो शक्तिले कृपा गर्यो भने, ईश्वर कृपा भयो भने परमात्मामा मन लाग्दछ। तपः प्रभावात् देवः प्रसादात् तपः प्रभावात् भनिएको छ कि देवताको प्रसाद भयो भने, देवताको कृपा भयो भने बल्ल मन परमात्मामा लाग्दछ, नत्र लाग्दैन कि। यमे वैश वृणुते, परमात्माले स्वयं वर्ण गर्यो, तैँले मलाई हेर्न भनेर परमात्माले घुङ्गट खोलिदियो भने, मायाको पर्दा निकालिदियो भने बल्ल हामीले परमात्मालाई देख्न सक्दछौँ, नत्र देख्न सक्दैनौँ। परमात्माको पनि कृपा हुनुपर्दछ। एउटा पहिला त यस्ता कहानी सुनाउँथ्यौँ, दृष्टान्त हाम्रा। अब यो समाज बदलिँदै जाँदा हाम्रो दृष्टान्त पनि फिका परे कि। पहिला विवाह गर्दा घुङ्गट ओढेर आउँथिन् होइन, पति अगाडि छ तर देख्न पाएकी छैनन्, आजसम्म देखेकी छैनन्। सबैले भन्दछन् राम्रो हुनुहुन्छ रे, सुन्दर हुनुहुन्छ रे, हेर्ने मन छ तर लाज छ, घुङ्गट हटाउन सकेकी छैनन्। अनि पतिले नै आएर त्यो घुङ्गट हटाइदियो भने नजिकै रहेको पतिलाई दर्शन हुन्छ, नत्र हुँदैन।
के गरिदिनु पर्यो? पतिले नै आएर हटाइदिनु पर्यो। त्यस्तै प्रकारले परमात्माले नै आएर मायालाई हटाइदिएको छ भने, यो विघ्नलाई नष्ट गरिदिएको छ भने, परमात्माको शक्तिले आएर नष्ट गरिदिएको छ भने हामीले बल्ल परमात्मालाई जान्न सक्दछौँ। तसर्थ त्यो परमात्माको शक्ति जो गणराज मतलब गणपति गणेशजी हुनुहुन्छ, उहाँको म के गर्दछु? उपासना गर्दछु भनेर उहाँले मङ्गलाचरण गरिराख्नु भएको छ। अब अर्को श्लोक पनि चिन्तन गर्ने भने अर्को प्रसङ्ग फेरिन्छ, समयले साथ दिएको रहन्छ। यसो उच्चारण मात्रै गरौँ अनि थोरै अर्थ गरेँ भने म भोलिबाट हामीहरू राम्रो प्रसङ्गमा प्रवेश गर्नेछौँ। या प्रकाश विमर्शाभ्याम स्वरूपावस्थितिं गता स्मरामि तामहं भक्त्या ज्ञानशक्तिं सरस्वतीं। फेरि एकचोटि भनौँ है। या प्रकाश विमर्शाभ्याम स्वरूपावस्थितिं गता स्मरामि तामहं भक्त्या ज्ञानशक्तिं सरस्वतीं। जो या भनेर ग्रन्थकारले भन्नुहुन्छ अगाडि देखिराखेकी भन्नुहुन्छ कि एउटा ज्ञानशक्ति देखिराखेको छ जसलाई सरस्वती पनि भन्ने गर्दछन्। उहाँलाई कसरी प्राप्त गर्न सकिन्छ भने प्रकाश र विमर्शद्वारा प्राप्त गर्न सकिन्छ। मैले परमात्मालाई प्राप्त गरेरै छोड्छु, मैले परमात्मालाई पाउन सक्छु भन्ने आत्मविश्वास छ भने त्यो परमात्मा प्राप्त हुन्छ, नत्र प्राप्त हुँदैन अरे। प्रकाश शब्दको अर्थ बुझ्नुभयो? मैले किन नपाउने परमात्माले? त्यस्ता सामान्य व्यक्तिले त परमात्मा पाए, क्षुद्र जातिमा रहेका क्षुद्र कर्म गर्ने व्यक्तिले त परमात्मालाई पाए भने मेरा आमा बुवाको यस्तो राम्रो खानदान, मेरो यस्तो आचरणमा रहेको व्यक्तिले मैले परमात्मा नपाए कसले पाउँछ भनेर हिम्मत गर्नुहोस् त। परमात्मा मिल्दछ नत्र मिल्दैन। के गर्नु पर्यो? हिम्मत गर्न सक्नु पर्यो। भन्नुहोस् कि आज मैले नपाए कसले पाउँछ परमात्मा? अहम वृक्षस्य रेरिव कीर्ति पृष्ठं गिरेरिव ऊर्ध्व पवित्रम। ऊर्ध्व पवित्र भनेको मेरा पुर्खाहरू पवित्र थिए, सबले परमात्मालाई पाएका थिए, उनीहरूको तप मेरो साथमा छ, पितृहरूको आशीर्वाद मेरो साथमा छ। मैले परमात्मालाई किन नपाउने? मैले त पाइहाल्छु नि परमात्मालाई। यदि मैले परमात्मालाई पाइनँ भने मेरा पूर्वज सबैले परमात्मालाई प्राप्त गरेका थिए, म कुलघाती हुन्छु, कुलको एउटा परम्परालाई नष्ट गर्नेवाला व्यक्ति हुन्छु। तसर्थ मैले परमात्मा पाउनुपर्छ। यसलाई भनिन्छ प्रकाश, सामर्थ्य बढाउनुहोस्। त्यही भएर नायम आत्मा बलहीनेन लभ्य उपनिषद भन्दछ। यो सक्दिनँ होला, मैले कहाँ सक्ने, यो त महात्माहरूको कुरो हो, ठुला ठुला विद्वानहरूले जान्दछन् भन्नुभयो भने तपाईँले परमात्मा कहिले पाउनु हुँदैन। नायम आत्मा बलहीनेन लभ्य भनेको बलियो छैन भने, शरीरको बलियो हुनु पर्दैन, मनको बलियो छैन भने त्यसले आत्मालाई प्राप्त गर्न सक्दैन। अनि आत्मालाई प्राप्त गर्न बलियो भएर मात्रै हुँदैन, विमर्श पनि गर्नुपर्छ। विमर्श भनेको विचार गर्नुपर्दछ। यो मायालाई नष्ट गर्नको लागि सबैभन्दा ठुलो साधन भनेको के हो भने विचार हो, कि चिन्तन हो। सहतेन विचारम सा, मायाले सबै चिज सहन गर्दछ। हामी चित्कार गरेर रोएका समय अझै प्रसन्न हुन्छ, अझै बलवान हुन्छ कि माया, अझै बलवती हुन्छन्, अझै ताकतवर हुन्छन्। हामी हाँसेका छौँ भने अझै बलियो हुन्छन्। हामी व्यवहार गरेका छौँ भने, कसैलाई धोका दिएका छौँ भने, लुटपाट गरेका छौँ भने माया अझै बलियो हुन्छन्। तर माया कमजोर कहिले हुन्छन् भने हामी बसेर चिन्तन गर्न थाल्यौँ भने मायाले सहन गर्न सक्दिनन्। सबै चिज सहन गर्न सक्छन् तर चिन्तनलाई सहन गर्न सक्दिन। त्यही भएर अभि भन्दै हुनुहुन्छ अगाडि, उहाँले भन्नुहुन्छ सहतेन विचारम सा, त्यसले विचारलाई सहन गर्न सक्दिनन्। त्यही भएर विचार गरौँ बसेर।
यसो गऱ्यौँ भने स्वरूपावस्थितिङ्गता ग्रन्थकार भन्नुहुन्छ यति दुईटा काम गर्नुभयो भने तपाईँले आफ्नो स्वरूपलाई प्राप्त गरेरै छोड्नुहुन्छ। तुलसीदासले भन्नुहुन्छ नि दुईटा काम गर्न जीवनमा राम प्राप्त भएर छोड्दछ। परस्त्रीलाई आमा जस्तो मानिदिनुहोस्, परधनलाई लोष्ट मतलब ढिलो जस्तो मानिदिनुहोस्। इतना कीजिए हरि नाम मिले त तुलसीदास जमान भन्नुहुन्छ कि दुईटा काम गर्न जीवनमा, परस्त्री मात मानिए परद्रव्य लोष्ट समान। इतना कीजिए, दुईटा काम गर्नु। मैले पनि दुईटा काम गरेको, मलाई राम मिल्नु भयो भने यति दुईटा काम तपाईँले गर्नुभयो, तपाईँले राम प्राप्त गर्नु भएन भने मेरो ग्यारेन्टी भयो मैले कसै गरी राम दिलाइदिने भयो भनेर तुलसीदासले घोषणा गर्नुभएको छ। त्यही भएर जसले दुईटा काम गरेको छ ग्रन्थकार भन्नुहुन्छ त्यसले स्वरूपको अवस्थितिलाई प्राप्त गर्दछ। हेर्नु कति आत्मविश्वासले भरिएको छ ग्रन्थ। स्मरामि ताम अहम भक्त्या, त्यस्तो जो ज्ञानशक्ति सरस्वती हुनुहुन्छ, जसलाई दुईटा काम गरे मात्रै प्राप्त भइदिनुहुन्छ, त्यस्ती सरस्वतीलाई पनि म नमन गर्दछु। सरस्वतीले धेरै चिज माग्नुहुन्न, सुन चाँदी हिरा मोती केही माग्नु हुँदैन, दुईटा चिज गरिदिनु पर्दो रहेछ। के एउटा प्रकाश, अर्को विमर्श। मैले पाएरै छोड्छु भने मैले पाउँछु नै भन्ने हिम्मत र त्यसको विषयमा चिन्तन गर्न थाल्यौँ भने पक्कै पनि सरस्वती प्राप्त हुनुहुन्छ। यसको लागि अब भोलिबाट हामीहरू अर्को प्रसङ्गमा जाँदैछौँ। अब हेर्नुहोस् त कस्तो राम्रो शीर्षक आउँदैछ, गुरुस्तव अथ गुरुस्तव। स्क्रिनमा देख्नुभएको छ। गुरुलाई आफ्नो समर्पण गरिदिनुहोस्। ठगिनु हुँदैन, तपाईँ किन ठगिनु हुँदैन भन्ने प्रसङ्ग भोलिदेखि लिएर हामी 14-15 श्लोकबाट गर्नेछौँ। मिठो प्रसङ्ग छ। अब समय पनि अगाडि गइसकेको छ। भोलिबाट हामीहरू अथ गुरुस्तव चिन्तन गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।